हेलो एभ्रिवन, आज म तपाईँहरूलाई इट्याप्समा नयाँ हाम्रो अपडेटेड नेपाल बिल्डिङ कोड एनबिसी 2020 अनुसार डाइनामिक एनालाइसिस कसरी गर्ने र त्यसको लागि क्राइटेरियाहरू के छ भन्ने बारेमा एउटा डिटेल डिस्कसनको भिडियो ल्याएर आएको छु। आशा छ तपाईँहरूलाई यो युजफुल हुनेछ। अब हामीले कस्तो टाइपको बिल्डिङमा डाइनामिक एनालाइसिस गर्नुपर्छ र कस्तोमा स्ट्याटिक इक्विभ्यालेन्ट स्ट्याटिक मेथड मात्रै गरे पुग्छ भन्ने कुराहरू चाहिँ यो कोडको क्लज 3.2 दिएको छ। हामीले इक्विभ्यालेन्ट स्ट्याटिक मेथड कस्तोमा युज गर्न पाउँछौँ भने, यदि स्ट्रक्चर हाम्रो यही कोडको क्लज 5.5 अनुसार इरेगुलर ग्रुपमा क्याटेगोराइज भएको छैन र त्यो बिल्डिङको हाइट लेस देन 40 मिटर छ भने हामीले इक्विभ्यालेन्ट स्ट्याटिक यो मेथड युज गर्न पायौँ। तर इरेगुलर भनेर आयो भने चाहिँ हाम्रो 15 मिटरभन्दा कम हुनु पऱ्यो र त्यो बिल्डिङको टाइम पिरियड 0.5 सेकेन्डभन्दा कम हुनु पऱ्यो। तिनी हाम्रो यिनी तिनवटा क्राइटेरिया फुलफिल छ भने हामीले इक्विभ्यालेन्ट स्ट्याटिक मेथड युज गर्न पाउँछौँ, होइन भने हामीले डाइनामिक एनालाइसिस मेथड अथवा त्यसैलाई मोडल रेस्पोन्स स्पेक्ट्रम मेथड भनेर भनिन्छ, त्यो मेथड हामीले युज गर्नुपर्ने हुन्छ। र यो बिल्डिङको टाइम पिरियड क्यालकुलेसन गर्ने फर्मुला चाहिँ हाम्रो यही कोडको 5.1.2 क्लजमा दिएको छ। टाइम पिरियड इक्वल्स टु केटी इन्टु एचको पावर 3/4 भनेर दिएको छ। अब यो केटीको भ्यालु चाहिँ यसमा दिएको छ। यो चाहिँ तपाईँले मुभमेन्ट रेजिस्टिङ कङ्क्रिट फ्रेम, बियर फ्रेम बिल्डिङ गर्दै हुनुहुन्छ भने तपाईँले विथआउट वालहरू युज गरेर बिल्डिङ डिजाइन गरिरहनु भएको छ भने तपाईँले 0.075 राख्नु पाउनुभयो केटीमा। र स्टिल स्ट्रक्चरलको मुभमेन्ट रेजिस्टिङ स्टिल स्ट्रक्चरल फ्रेम छ भने 0.085 इन्टु एचको पावर 0.75। इसेन्ट्रिकली ब्रेस स्टिल फ्रेम स्ट्रक्चरमा चाहिँ हामीले 0.075 इन्टु एचको पावर 3/4 राख्न पायौँ। र अब तपाईँले सेयरवालहरू युज गरेर बिल्डिङहरू, लिफ्ट वालहरू तिनीहरू राखेर डिजाइन गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले 0.05 इन्टु एचको पावर 0.75 राखेर तपाईँले टाइम पिरियड क्यालकुलेट गर्नु पऱ्यो र त्यही अनुसार तपाईँले यो क्राइटेरियामा 0.5 सेकेन्डभन्दा टाइम पिरियड कम आयो कि बढी आयो त्यो चेक गर्न सक्नुहुन्छ यो सेकेन्ड नम्बर अफ क्लजलाई। यो कुरा क्लियर भइसकेपछि चाहिँ हामी अब डाइनामिक एनालाइसिस गर्नुपर्ने बिल्डिङमा चाहिँ हामीले त्यो एउटा रेस्पोन्स स्पेक्ट्रम कर्भ चाहिँ इट्याप्समा बनाउनु पर्ने हुन्छ। यदि इन्डियन कोड अरू त्यहाँ जुन इट्याप्समै भएको कोडहरूमा चाहिँ डिफल्ट त्यो कर्भ दिएको हुन्छ, तर एनबिसी हाम्रो नेपाल बिल्डिङ कोड चाहिँ इट्याप्समा बाई डिफल्ट नभएको हुनाले हामीले त्यसलाई चाहिँ म्यानुअली इनपुट गर्नुपर्ने हुन्छ। म्यानुअली इनपुट गर्ने बेला चाहिँ हामीले त्यो कर्भको लागि डाटाहरू चाहिन्छ। त्यो डाटा निकाल्नलाई चाहिँ हामीले यो कर्भ प्लट गर्नलाई हामीले यो तलको यो फर्मुलाहरू युज गर्न सक्छौँ। यो फर्मुला युज गरेर चाहिँ हामीले यो फर्मुलामा चाहिने भ्यालुहरू यहाँ दिएको छ। अब त्यो कर्भ प्लट गर्नुभन्दा पहिला हामीलाई कुन टाइपको सोइल हो त्यो थाहा पाउनु पऱ्यो। सोइल टेस्ट रिपोर्टबाट हामीले एन भ्यालुहरू त्यहाँ भएको अरू सर्टन प्यारामिटरहरूबाट हामीले सोइल टाइप थाहा पाइसक्यौँ भने हामीले चाहिँ एउटा कर्भ लिनुपर्ने हुन्छ। हामीले टाइपअनुसार यिनीमध्ये कुन हो मेरो बिल्डिङ बस्ने त्यो साइट, त्यो टाइपको कर्भ हामीले जेनेरेट गर्छौँ। अब त्यो कर्भ जेनेरेट गर्दाखेरि यो फर्मुलाहरू हामीले युज गरेर यो कर्भ जेनेरेट गर्न सक्छौँ। अब सिएसटी भर्सेस टाइम पिरियडको भ्यालु हो। अब हामीले एउटा पिरियड चाहिँ भेरिएबल हुने भयो, जस्तो 0 सेकेन्डको लागि यति, 0.1 सेकेन्डको लागि यति, 0.2, 0.3, 0.4 गर्दै गर्दै बढाउँदै गएर यो फर्मुला सिएसटीको फर्मुला अनुसार चाहिँ हामीले यो कर्भ हामीले निकाल्न सक्छौँ। जस्तो अब यो सिएसटी इक्वल्स टु के भनेको छ भन्दाखेरि 1 + α - 1 इन्टु t/tA। अब यसमा हामीलाई थाहा नभएको कुरा, जस्ट भेरिएबल कुरा टी भयो, यो टी भनबाट हाम्रो भेरिएसन हुँदै यो कर्भ बनिभयो। अरू कुरा सबै यहाँ कन्स्ट्यान्ट छ। जस्तो तपाईँको यो हामीलाई चाहिने अल्फाको भ्यालु यहीँ दिएको छ कुन सोइल टाइपको लागि भनेर। अनि अब यो चाहिँ कुन रेन्जसम्म त भन्दाखेरि यो सबैको लागि टिएको भ्यालु छुट्टा छुट्टै छ। यो यदि मैले सोइल टाइप डी लिँदैछु भने 0.5 सेकेन्डसम्म चाहिँ हामीले यो कर्भ युज गर्नु पऱ्यो। हामीले 0.5 सेकेन्ड आउँदासम्म चाहिँ हामीले यो फर्मुला युज गर्नु पऱ्यो। अरूको लागि चाहिँ हामीले सोइल टाइप
एबीसी को लागि चाहिँ 0.1 सेकेन्ड सम्म चाहिँ यो फर्मुला युज गर्छु अनि त्यसपछि यदि टीए इज ग्रेटर देन टी इज लेस देन फिर टी इज लेस देन टीसी सम्मको लागि चाहिँ अल्फा को भ्यालु राख्छौं जस्तो यहाँ टीए पनि दिएको छ टीसी पनि दिएको छ जस्तो मैले भन्न खोजेको कुरा के भन्दा यदि मेरो टाइम पिरियड को भ्यालु टीए भन्दा बढी आयो यो टीए भन्दा लेस को लागि चाहिँ यो केस भयो टीए भन्दा बढी आयो र टीए टीसी भन्दा कम छ भने ए अल्फा को भ्यालु सिधै राख्नु पाए मैले 2.5 2.5 अब यो टाइम पिरियड आउने भन्दा पनि यो रेंज सम्म भन्न खोजेको टीए देखि लेस के रे मेरो टाइम पिरियड टीए भन्दा कम हुँदा सम्म चाहिँ यो यो समन यो फर्मुला युज गरेर मैले यो प्वाइन्टबाट यसरी यहाँ सम्म आए सोइल टाइप डी को लागि चाहिँ 0.5 सेकेन्ड सम्म जाँदा खेरि यहाँ सम्म आयो अब बाँकी फेरि यो टीए र टीसी को बीचमा हुँदा सम्म यो यदि अरु बिल्डिङ हो भने के रे अरु सोइल टाइप हो भने 0.1 देखि 0.5 सम्म को लागि चाहिँ मैले 2.5 लिनु पर्यो सोइल टाइप ए को लागि सोइल टाइप बी को लागि चाहिँ 0.1 देखि 0.7 सम्म 2.5 लिनु पर्यो सोइल टाइप सी को लागि 0.1 देखि 1 सेकेन्ड सम्म 2.5 लिनु पर्यो अनि सोइल टाइप डी को लागि 0.5 सेकेन्ड देखि 2 सेकेन्ड सम्म चाहिँ मैले 2.25 भ्यालु लिनु पाए भनेपछि यो कर्व यहाँ सम्म जेनेरेट भयो यो इनि कर्वहरु पनि यो पिक भ्यालु सम्म जेनेरेट भयो अनि त्यसपछिको बियोन्ड को टाइम पिरियड को लागि फेरि हामीले यो फर्मुला युज गर्छौं अल्फा इन्टु k plus 1 minus k into t by tc को होल स्क्वायर होल लाई मल्टिप्लाई t by tc को होल स्क्वायर अब यो चाहिँ 6 सेकेन्ड सम्म tc देखि 6 सेकेन्ड सम्मको लागि चाहिँ यो फर्मुला युज गरेर हामीले यो 6 सेकेन्ड सम्मको लागि कर्व हुन्छ त्यहाँ सम्म हामीले यो कर्व अब यो पिक प्वाइन्ट देखि अथवा इनि पिक प्वाइन्ट देखि यहाँ सम्मको लागि यो कर्व चाहिँ यसले दिन्छ प्याराबोलिक कर्वहरु अरु चाहिँ लिनियर कर्वहरु चाहिँ इन्टु माथि दुईटाबाट आउने भयो अब यो सबै हामीले कर्व बनाइ सक्यौ यो भ्यालुहरु भइसक्यो भने हामीले त्यसलाई इट्याप्समा इम्पोर्ट गर्न पर्यो अब इट्याप्समा बनाउनलाई चाहिँ के गर्न सक्छौ भने हामीसँग दुईटा तरिका छ एउटा डिफाइन गर्ने फंक्शनमा जाने रेस्पोन्स स्पेक्ट्रममा गएर हामीले एउटा युजर भन्ने हुन्छ यूजर मा गएर एड न्यू फंक्शन जस्तो यसमा 0 सेकेन्ड को लागि चाहिँ यो कोडले के दिएको छ भन्दा 0 मा चाहिँ हाम्रो यो 1 बाट सुरु हुँदो रहेछ 0 सेकेन्ड लाई हामीले यहाँ 1 भ्यालु दियौ अनि त्यसैगरी 0 सेकेन्ड लाई 1 दिइसकेपछि त्यसपछि हाम्रो के छ टीए सम्म चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरि यो पिक भ्यालुमा जानलाई टीए सम्म चाहिँ हामीले टी र टीए को भ्यालु एउटै हुँदा सम्म यहाँ एउटा सानो फर्मुला हेर्नुभयो भने टी को भ्यालु टीए भयो भने यो टीए बाई टीए गरेर काटेर 1 भन्ने भयो यो 1 ले मल्टिप्लाई गरेपछि यो 1 र यो 1 काटेर अल्फाकै भ्यालु हुने भयो भनेपछि यो टीए यो लिनियर एउटा स्ट्रेट लाइन भएको हुनाले हामीले सिधै यो पिक भ्यालु दिए भयो त्यो गर्दाखेरि अल्फाकै भ्यालु हुने भयो सोइल टाइप ए अनुसार हेर्यौँ भने चाहिँ हामीले यो कुरा तपाईँको 2.5 हुने भयो अब यो टीए को भ्यालु हाम्रो 0.1 सेकेन्ड छ त्यसमा भनेपछि यो चाहिँ 2.5 भन्ने भयो अनि त्यसै गरी अब अर्को फर्मुला हेर्नुभयो भने त्यसमै अब यो हाम्रो यो फर्मुलासम्म आइसक्यो हामीले टीए देखि टीसीसम्म पनि अल्फाकै भ्यालु रहेछ भन्नुको मतलब यो टीए देखि यो टीसीसम्म अल्फाकै भ्यालु हो भनेपछि त्यो भने टीसी कतिको छ 0.5 सेकेन्ड छ भने हामीले यहाँ 0.5 सेकेन्डलाई पनि हामीले यहाँ कति दिन सक्यौँ 2.5 दिएर एड गर्न सक्यौँ अनि त्यसपछि अब यो फर्मुला अलिकति लामो छ यसलाई चाहिँ तपाईँले म्यानुअली क्यालकुलेट गर्दै क्यालकुलेटर दाब्दै गर्न थाल्नुभयो भने अलिकति लामो हुन्छ जस्तो 0.6 सेकेन्डलाई चाहिँ हाम्रो 2.16 जति आउला यो 0.6लाई हामीले 2.16 यस्तै गर्दै गर्दै हामीले यो प्लट गर्दै गर्दै 6 सेकेन्डसम्म हामी जान्छौँ अब यही कुरालाई चाहिँ हामीले एक्सल सिटमा इनपुट गरेर यो फर्मुलाहरू एक्सल सिटमा राखेर गऱ्यौँ भने चाहिँ अलिकति सजिलो हुन्छ मैले एउटा एक्सल सिट डेभलप गरेको छु यो मैले तपाईँ यसको डाउनलोड लिङ्क मैले
डिस्क्रिप्सन में हाल दिन्छु तपाईले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ यो चलाउँदाखेरि तपाईले यहाँ सो इक्विवेलेंट स्टैटिक को पनि कर्व छ यो त जरुरी भएन हामीले डायनामिक गर्ने बेला डायनामिकै राख्नु पर्यो र यो सोइल टाइप चाहिँ तपाईको साइट कस्तो सिलेक्ट गर्नुभयो भने सोइल टाइप ए को प्यारामिटरहरु लिन्छ सोइल टाइप बी सिलेक्ट गर्नुभयो भने बी को प्यारामिटर सी गर्नुभयो भने सी को डी गर्नुभयो भने डी को प्यारामिटर लिन्छ यही अनुसार यहाँको भ्यालु चेन्ज भएर यसमा मैले इफ क्लज को फर्मुला लगाएको छु इफ क्लजहरु राखेर यसमै भएको सबै प्यारामिटरहरु अनुसार यो भन्दा यो कम के रे टाइम पिरियड यो भन्दा कम भयो भने यो फर्मुला लगाउने इनी तीनटै इफ क्लजहरु लगाएर मैले यो जेनेरेट गरेको छु यो कर्वहरु यसलाई चाहिँ तपाईले अब यहाँ सोइल टाइप चुज गर्ने बित्तिकै तपाईलाई चाहिएको कर्वहरु कर्व आफै जेनेरेट हुन्छ र यसमा त तपाईले यसमा कपी क्लिक गर्नु भयो भने यो आफै कपी हुन्छ अथवा तपाईले म्यानुअली त्यसले काम गरेन भने म्यानुअली यहाँ देखि यहाँ सम्म कपी गरेर तपाईले एउटा डेस्कटपमा अथवा कतै एउटा फाइल लोकेसन गराएर नोटप्याड क्रिएट गर्नुस् एउटा टेक्स्ट डकुमेन्ट अनि त्यसलाई चाहिँ यहाँ ल्याएर त्यो भ्यालु पेस्ट गरेर यसलाई सेभ गर्दिनुस् यसलाई अघि हामीले सोइल टाइप कुन लियौ सोइल टाइप बी लियौ भने एनबीसी सोइल टाइप बी लेख्दा भयो अनि यसलाई चाहिँ हामीले डिफाइन मा गएर फंक्शन मा गएर रिस्पोन्स स्पेक्ट्रम मा गएर यसमा फ्रम फाइल राख्न सक्छौ यो फाइल राखेर एड न्यू फंक्शन गर्नुभयो भने यहाँ ब्राउज गर्ने अप्सन आउँछ यो ब्राउज मा गएर तपाईले अघि त्यो फाइल कहाँ सेभ गर्नुभएको छ त्यो ठाउँमा गएर यो डाट फाइल आइरा हुन्छ यसमा अल फाइल गर्नुस् अल फाइल गरिसकेपछि यो टेक्स्ट फाइल देखाउँछ अनि यो कर्व आफै यहाँ प्लट हुन्छ यति गरिसकेपछि तपाईले त्यो सबै क्याल्कुलेसन गरेर टाइप गरेर राख्नु परेन अब यसमै मैले एनबीसी टीवाई टाइप बी लेखे भने यो भयो अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि तपाईले यो यतिकै सेभ गर्नुभयो भने यो फाइल यो कम्प्युटरमा हुँदा सम्म यसले त्यो जुन फाइल टेक्स्ट फाइल तपाईले जहाँ राख्नु भएको छ नि त्यहाँबाट रीड गर्छ यो लोकेसन अनुसार यदि यो मोडेल तपाईले अर्कोलाई पठाउनु पर्यो भने फेरि त्यही लोकेसन खोज्न थाल्छ र त्यसपछि सर्टन डाटाहरू मिस हुन सक्छ यसमा त्यो भएनले तपाईले यसमा कन्भर्ट टु युजर डिफाइन गर्दिनु भयो भने यसले आफै यही स्टोर गर्यो अब उताको सँग रिलेसन छुट्यो यसको यति गरेपछि तपाईलाई यो कर्व आयो अनि त्यसपछि हामीले डायनामिक एनालाइसिस गर्नलाई के गर्नुपर्छ भन्दाखेरि लोड केसमा गएर हामीले एड न्यू केस गर्नुपर्छ एड न्यू केसमा एन बी के रे रिस्पोन्स स्पेक्ट्रम एलङ एक्स डाइरेक्सन भनेर डिफाइन गर्नुपर्यो त्यसपछि यसमा रिस्पोन्स स्पेक्ट्रम आरएस एक्स डिफाइन गर्नुपर्यो त्यसपछि यहाँ एड क्लिक गरेर एकचोटि एक्सिलेसनमै यु वानमा हामीले फंक्सन चाहिँ अघि डिफाइन गरेको राख्नु पर्यो स्केल फ्याक्टर अहिले ए डिफल्ट राखेर पछि स्ट्याटिकको बेस सेयरलाई डाइनामिकको बेस सेयरले जस्तो इक्युएक्सको बेस सेयरलाई आरएसएक्सको बेस सेयरले डिभाइड गरेर त्यहाँबाट आएको भ्यालुले यसलाई मल्टिप्लाई गर्नुभयो भने गर्नुपर्ने हुन्छ पछि अनि एउटा यो भयो फेरि एड न्यू केस गरेर आर एस वाई अनि त्यसपछि रिस्पोन्स स्पेक्ट्रम अर्कोमा चाहिँ डाइरेक्सन यु टू र यो एनबीसी टाइप बी राख्नु पर्यो अनि त्यसपछि यसमा तपाईले मल्टिप्लाई फेरि आर इक्यू वाई को बेस सेयरलाई आरएक्स आरएस वाई को बेस सेयरले डिभाइड गरेर आको मल्टिप्लिकेसन फ्याक्टरले यसलाई मल्टिप्लाई गर्नुभयो भने यो स्केल फ्याक्टर आउने भयो लास्टको फाइनल अनि त्यसपछि यसमा चाहिँ अघिको इक्युएक्समा पनि यही कुरा गर्नुपर्ने हुन्छ जस्तो यसले चाहिँ डायफ्राम इसेन्सिटी चाहिँ 10% लिने भन्छ अल डायफ्रामलाई चाहिँ तपाईँले यहाँ 0.1 मल्टिप्लाई गर्नुपर्ने हुन्छ आरएसएक्समा पनि त्यो कुरा चाहिँ हामीले छुटाउनु हुँदैन यहाँ चाहिँ 0.1 भनेर हामीले यसमा दिनुपर्छ यति गरिसकेपछि रिस्पोन्स स्पेक्ट्रम हामीले फंक्सन डिफाइन गऱ्यौँ फंक्सन डिफाइन गर्दाखेरि एक्सेल सिट युज गरेर त्यो कर्व जेनेरेट गऱ्यौँ हामीले त्यसपछि रिस्पोन्स स्पेक्ट्रम आरएसएक्स र आरएसवाई डिफाइन गऱ्यौँ लोड केसेसमा आएर त्यसपछि डिफाइनमा गएर लोड कम्बिनेसनमा हामीले
दुईटा अर्को कम्बिनेसन थप्नु पर्छ, यसमा चाहिँ माइनस गरेर राख्नु पर्दैन, प्लस मात्रै गरे हुन्छ। हाम्रो एनबीसी को कम्बिनेसन के हो, एनबीसी अहिले जुन अपडेटेड कोड छ त्यसमा चाहिँ के चेन्जेसहरू छ पुरानो कोडहरू भन्दा भन्ने कुराहरू सबै मैले त के रे मेरो च्यानलमा ए च्यानलमा ओभरभ्यू अफ एनबीसी कोड भनेर राखेको छु, त्यो भिडियो डिटेलमा हेर्नुभयो भने सबै कुरा क्लियर हुन्छ। यसमा चाहिँ मैले स्पेसल्ली डाइनामिक एनालाइसिसको पार्ट मात्रै राखेको हुनाले तपाईँ यदि तपाईँ त्यो हेर्नुपर्ने छ भने तपाईँले त्यता गएर हेर्न सक्नुभयो। र यसमा चाहिँ तपाईँले यो दुईवटा लोड कम्बिनेसन थप्नुपर्ने हुन्छ, यसमा चाहिँ एड गरेर रेस्पोन्स स्पेक्ट्रम एक्सको यो एउटा लिनु पऱ्यो अनि अर्को पनि रेस्पोन्स स्पेक्ट्रम वाई गरेर डेड लोड प्लस लाइभ लोड गराएर अनि त्यसपछि रेस्पोन्स स्पेक्ट्रमको कम्बिनेसन अर्को यता लिन सक्नुहुन्छ। अब एनबिसी कोडले कम्बिनेसन चाहिँ तपाईँको टोटल डेड लोड प्लस टोटल लाइभ लोडको तपाईँको 30% र स्टोरेज लाइभ लोडको 60% प्लस रेस्पोन्स स्पेक्ट्रम आरएसएक्स आरएसवाई अनि प्लस माइनस इक्युएक्स इक्युवाईको प्यारलल सिस्टमको लागि यो दिएको छ। प्यारलल नन प्यारलल अरू डिटेलमा हेर्नलाई चाहिँ तपाईँले अघि भनेको भिडियोमा गएर हेर्नुभयो भने बुझ्नुहुन्छ। र अहिले चाहिँ इन इक्विभ्यालेन्ट स्ट्याटिक भन्दा डाइनामिक एनालाइसिस गर्दाखेरि थप गर्नुपर्ने कुराहरू यति तिनवटा हो, तपाईँले यिनी तिनवटा कुरा ख्याल गर्नुभयो। र पछि रन गरिसकेपछि मल्टिप्लिकेसन फ्याक्टरले चाहिँ मल्टिप्लाई गर्न नबिर्सिनु होला, त्यो स्केल फ्याक्टरमा त्यति गरिसकेपछि तपाईँको डाइनामिक एनालाइसिस गर्न सक्नुहुन्छ। थ्याङ्क यू। यदि तपाईँलाई यो भिडियो युजफुल लाग्यो भने मेरो च्यानललाई लाइक सब्सक्राइब र सेयर गर्न सक्नुहुनेछ। र तपाईँलाई कुनै पार्ट अलिकति कन्फ्युज छ भने कुनै पार्टमा भिडियो बनाओस् भन्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला।